नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक रामकृष्ण ढकाल। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, रेडियो सन्देशमा विद्यार्थी भाइहरूलाई आज पनि सधैँ झै स्वागत छ। आज पनि हामी स्टडीकै सिलसिलामा आएका छौँ र यसै सिलसिलामा चाहिँ डेमोग्राफी एन्ड पपुलेसन म्यानेजमेन्टको दोस्रो युनिटको एसपी 10 अन्तर्गत हामी छुटेका केही भागहरू प्रस्तुत गर्न गइरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले छुटेका केही भागहरूलाई पार्ट 2 मा चाहिँ बुझ्ने प्रयास गर्नेछन् र अगाडिका पनि केही छुटेका कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफूले पनि सेल्फ स्टडीको रूपमा चाहिँ लिएर अघि बढ्नेछन् र आफ्नो एक्टिभिटिजहरू पनि गर्नेछन् भन्ने आशा गरेका छौँ। र यो पार्ट 2 मा चाहिँ हामीले पपुलेसन म्यानेजमेन्ट चाहिँ अलिक महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिक विस्तृत रूपमा र एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि अझ विस्तृत रूपमा जानुपर्ने भएको छ र पपुलेसन म्यानेजमेन्टको चाहिँ हामी पार्ट 2 मा आज स्टार्ट गर्न गइरहेका छौँ र यसमा पनि विद्यार्थी भाइ बहिनीहरूले केही चुटपुट अथवा केही रहेका कुराहरू हुन्छन् भने त्यसको लागि सेल्फ स्टडी गरेर पनि अगाडि बढ्न सक्नेछन् भन्ने आशा गरेका छौँ। पपुलेसन म्यानेजमेन्टबाट हामी स्टार्ट गर्न गइरहेका छौँ। पपुलेसन म्यानेजमेन्ट इज द प्र्याक्टिस अफ किपिङ द ह्युमन पपुलेसन at a sustainable population size. It includes the size of population, structure, distribution, population growth, etc. With regarding the different factors, it keeps the balance on means and resources to control population. It is continuous and scientific process. Even it is modern concept in demography. Population management अन्तर्गत देशको जनशक्तिको आवश्यकतालाई महसुस गरेर जनसङ्ख्या वृद्धि गर्ने वा कम गर्ने भन्ने रहेको छ। सबै देशमा जनसङ्ख्याको परिवर्तन फरक हुने भएकोले सोही अनुसार पपुलेसन म्यानेजमेन्ट गरिएको हुन्छ। विभिन्न साधन स्रोतहरूको उपयुक्त रूपमा वितरण गर्नको निम्ति यसको प्रमुख भूमिका रहेको मात्र नभए ती साधन स्रोतहरूको कसरी उपयुक्त रूपमा परिचालन गर्ने भन्ने महत्त्वपूर्ण पक्षहरूलाई पनि समेटेको पाइन्छ। डेमोग्राफी अन्तर्गत महत्त्वपूर्ण विषय पपुलेसन म्यानेजमेन्ट पनि रहेको छ। पपुलेसन म्यानेजमेन्टकै लागि विभिन्न संघ संस्थाहरू, सरकारी निकायहरू एवं विभिन्न सरकारवालाहरू एक्टिभ रूपमा अग्रसर रहेको पाइन्छ। पपुलेसन म्यानेजमेन्टको निम्ति विभिन्न उपायहरू रहेका छन्। पपुलेसन म्यानेजमेन्टका विभिन्न उपायहरू मध्ये पपुलेसन इन्क्रिज कन्ट्रोलका उपायहरू हामीले चाहिँ यो कक्षा 10 मा चाहिँ अध्ययन गर्नुपर्ने भएकोले तिनीहरूलाई निम्न अनुसार प्रस्तुत गर्छौं। र डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडहरू रहेका छन्। र डाइरेक्ट मेथड अन्तर्गत उपयुक्त उमेरमा विवाह, जन्मान्तर कायम राख्नु, कानुनी रूपमा गर्भपतन गराउनु वा सुरक्षित गर्भपतन गराउने, बसाइसराई नियन्त्रण गर्ने, परिवार नियोजनका साधनको उपयोग गर्ने, गर्भनिरोधका उपायहरू अपनाउनु। यो 5औं नम्बरको परिवार नियोजनका साधनको उपयोग गर्नु, गर्भनिरोधका उपायहरू अपनाउनु चाहिँ यो चाहिँ अझै महत्त्वपूर्ण भएको कारणले यसलाई चाहिँ हामी विस्तृत रूपमा अध्ययन गर्ने प्रयास गर्छौं विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै इन्डाइरेक्ट मेथड अन्तर्गत जनसङ्ख्या शिक्षालाई व्यापक बनाउनु, शिक्षा प्राप्त गरी चेतना वृद्धि गराउनु, महिला सशक्तिकरणमा व्यापक जोड दिनु, लैंगिक समानता र समता कायम राख्नु, रोजगारी र पेशा व्यवसायमा सक्रिय गर्नु। यसरी चाहिँ हामीले पपुलेसन म्यानेजमेन्टलाई चाहिँ हामीले 2 भागमा विभाजन गरेका छौं। नेपालको सवालमा यी मेथडहरू निकै उपयुक्त एवं सान्दर्भिक देखिन्छ र यी मध्येमा पनि केही कुराहरूलाई समेट्दै यहाँ वर्णन गर्ने प्रयास गरिएको छ। यसमा चाहिँ अब डाइरेक्ट मेथड वा इन्डाइरेक्ट मेथड अन्तर्गत चाहिँ निम्न अनुसार चाहिँ हामी वर्णन गर्छौं। यसमा चाहिँ अब हामी पहिला जन्मान्तर कायम राख्ने भन्ने कुरा उल्लेख गर्छौं। एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा नजन्मदासम्मको अवधिलाई जन्मान्तर भन्ने बुझिन्छ। जन्मान्तर 4-5 वर्षको भएमा आमा र बच्चा दुवैको स्वास्थ्यको लागि निकै उपयुक्त मानिन्छ। यसरी पहिलो र दोस्रो सन्तानका बीचमा दम्पतिको चाहना अनुसारको समय फरक पारी बच्चा जन्माउनुलाई छोटकरीमा जन्मान्तर भन्ने चलन छ। यस्तो उपायबाट बच्चा जन्मने अवधि ढिलो हुन गई जनसङ्ख्या वृद्धि रोक्न मद्दत पुग्छ। यसका साथै जन्मान्तरले आमा र बालकलाई मात्रै नभई परिवारका अन्य सदस्यहरूलाई पनि उत्तिकै टेवा पुग्छ र गुणस्तरीय जीवन कायम राख्न पनि सहयोग पुर्याउँछ। त्यस्तै उपयुक्त उमेरमा विवाह गर्ने भन्ने पनि
अर्को महत्त्वपूर्ण विधि रहेको छ। महिलाको निम्ति 20 वर्ष र पुरुषको निम्ति 25 वर्ष पूरा भएपछि विवाह गर्दा उपयुक्त मानिन्छ। जस्तै महिलाहरूले 30 वर्ष भन्दा अघि नै विवाह गर्नु उपयुक्त मानिन्छ। त्यो समयमा चाहिँ प्रजननको अवस्था निकै सुटेबल भएको कारणले गर्दाखेरि र शारीरिक एवं मानसिक रूपमा पनि अलि सक्षम भएपछि बिहा गर्दाखेरि पनि वैवाहिक जीवन सफल भए पारिवारिक जीवन पनि सुखी हुन पुग्दछ। त्यस्तै अब अर्को महत्त्वपूर्ण बुदामा चाहिँ अथवा महत्त्वपूर्ण विधिमा चाहिँ महिला सशक्तिकरणमा जोड दिने कुरा छ। यसमा चाहिँ महिलाहरूलाई व्यवस्थापनमा प्रत्यक्ष सहभागी गराउनको निम्ति उनीहरूलाई पनि सचेत बनाउनको निम्ति एवं सक्षम बनाउनको निम्ति उनीहरूलाई डिसिजन मेकिङ पावर क्रिएट गर्ने कुरा हुन्छ। यसमा चाहिँ सोशल पोलिटिकल एवं हरेक सेक्टरमा चाहिँ अवसरहरू प्रदान गरेर सहभागी गराएर उनीहरूलाई चाहिँ सक्षम एवं सबल बनाउने प्रयास गरिन्छ। त्यस्तै अब निर्णय गर्नको लागि पनि उनीहरूलाई अन्य सर नै सम्पूर्ण अवसरहरू दिइन्छ। त्यस्तै अब अर्को विधिमा चाहिँ लैंगिक समता र समानता पनि रहेको छ। लैंगिक समानता भन्ने बित्तिकै महिला र पुरुषलाई हेर्ने दृष्टिकोण समान रहेको हुन्छ। महिला र पुरुषलाई समान दृष्टिकोणबाट हेर्ने र उनीहरूमा सहयोग र सद्भाव कायम राख्दै सुखी परिवारको स्थापना गराउने विषय रहेको हुन्छ। त्यस्तै अब समता भन्ने बित्तिकै महिलाहरूलाई पनि पुरुष जस्तै समान हक अधिकार एवं अवसर प्रदान गर्ने भन्ने बुझिन्छ। त्यस्तै उनीहरूलाई बच्चा जन्माउने सिलसिलामा पनि डिसिजनको लागि अवसर दिइन्छ। यसबाट सानो र सुखी परिवार बनाउन सम्भव हुन्छ। यसमा शारीरिक रूपमा जे जस्तो भए तापनि प्राविधिक रूपमा हरेक क्षेत्रमा उनीहरूलाई अवसर प्रदान गर्ने भन्ने बुझिन्छ। त्यस्तै गरी अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ विधिमा गर्भनिरोधका उपायहरू परिवार नियोजनको उपायहरू रहेका छन्। यसलाई प्रमुख रूपमा दुई भागमा बाँडिएको छ। नेचुरल कन्ट्रासेप्टिभ डिभाइसेस र आर्टिफिशियल कन्ट्रासेप्टिभ डिभाइसेस भनी विभाजन गरिएको छ। र नेचुरल कन्ट्रासेप्टिभ डिभाइसेस अन्तर्गत बाह्य स्खलन छन्द विधि, योनिस्कोप परीक्षण, स्तनपान विधि रहेका छन् भने आर्टिफिशियल कन्ट्रासेप्टिभ डिभाइसेस अन्तर्गत अस्थायी र स्थायी विधिहरू रहेका छन्। अस्थायी अन्तर्गत महिलाहरूले पिल्स, डिपो-प्रोभेरा, आयुसिडी, नरप्लान्ट, कमलचकी, फेमिडोम, आकस्मिक गर्भनिरोधका साधनहरू रहेका छन्। त्यस्तै अस्थायी अन्तर्गतकै पुरुषले प्रयोग गर्ने कन्डोम रहेको छ। त्यस्तै स्थायी अन्तर्गत महिलाहरूलाई मिनी ल्याब र लेप्रोस्कोपी उपयोग गरिन्छ भने पुरुषहरूलाई भेसेक्टोमी उपयोग गरिन्छ। यसै अन्तर्गत रहेर हामी विशेष रूपमा यहाँ उल्लेख गर्ने प्रयास गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसमा चाहिँ अब पहिला नेचुरल कन्ट्रासेप्टिभ डिभाइसेसलाई हामी उल्लेख गर्ने प्रयास गर्छौँ। गर्भनिरोधका प्राकृतिक उपायहरू यस विधि अनुसार कुनै पनि किसिमको साधन वा औषधिको उपयोग नगरी प्राकृतिक रूपमा गर्भ रहन दिइँदैन। यसलाई निम्न अनुसार प्रस्तुत गरिन्छ। विथड्रल बाह्य स्खलन। यस विधि अनुसार यौन सम्पर्क गर्दै स्खलन हुन लाग्दा पुरुषले योनिबाट निकाली वीर्य बाहिर नै स्खलन गर्नु पर्दछ। यसबाट गर्भ रहने सम्भावना रहँदैन। त्यस्तै अर्को विधि रिथमिक मेथड छन्द विधि रहेको छ। यो विधि अनुसार मेन्स्ट्रुअल साइकललाई ध्यान दिइन्छ। यदि कुनै महिलाको राजशोला चक्र 28 दिनको हुन्छ भने चक्र अनुसार उनको डिम्बको निष्कासन करिब 14औं दिनमा हुन्छ। त्यसैले राजशोला भएको 14औं दिनको आसपासमा यौन सम्पर्क गर्दा गर्भधारण हुने तीव्र सम्भावना रहने भएकोले उक्त समय वा सामान्यतया 10 देखि 19औं दिनसम्म रहने भएकोले यसै समयलाई ध्यानमा राखी यौन सम्पर्क गरिँदैन र यसबाट पनि गर्भ रहने सम्भावना रहँदैन। त्यस्तै गरी अर्को विधिमा सर्भिकल मुकोस टेस्टिङ मेथड योनि स्राव परीक्षण विधि रहेको छ। यस विधि अनुसार योनि रस परीक्षण गरेर गर्भ हुने सम्भावना देखेमा यौन सम्पर्क गर्नु हुँदैन र गर्भ रहने सम्भावना नभएमा यौन सम्पर्क गरे पनि हुन्छ। त्यसैले यो विधि त्यति भरपर्दो भने मानिँदैन। ल्याक्टेशनल एमेनोरिया मेथड LAM स्तनपान विधि। यस विधि अनुसार कुनै पनि महिलाले आफ्नो बच्चालाई दैनिक 4 घण्टाको अन्तरालमा दिनमा 6 पटक नियमित रूपमा स्तनपान गराउँछन् भने महिलाको डिम्ब निष्कासनको प्रक्रियामा ढिलो हुन्छ। यो विधि नियमित भएमा झन्डै 30 महिनासम्म पनि गर्भ नरहन सक्छ। 6 महिनासम्म आमाको दूध आफ्नो बच्चालाई चुसाउनाले यो विधि 99.9% प्रभावकारी रहेको पाइन्छ। त्यस्तै प्राकृतिक उपायहरूमा अन्य उपायहरू पनि रहेका छन्। पति पत्नी अलग बस्नु, ब्रह्मचारी बस्नु आदि यी विधिहरू ज्यादै अव्यावहारिक मानिन्छ। त्यस्तै गरी गर्भनिरोधका उपायहरू मध्ये अर्को प्रमुख उपाय आर्टिफिशियल कन्ट्रासेप्टिभ डिभाइसेस कृत्रिम
साधनहरूको उपयोग गर्ने। यसमा महिलाहरूबाट निस्कने अण्ड र पुरुषहरूबाट निस्कने शुक्रकीट बीच कुनै कृत्रिम साधन उपकरण वा रासायनिक पदार्थहरूको प्रयोगबाट सम्बन्ध रहन दिँदैन र शुक्रकीटलाई नष्ट गर्छ वा अण्ड निष्कासन हुँदैन र अण्ड निष्कासनको नलीलाई नै शल्यक्रियाद्वारा काटिदिन्छ। यसका उपायहरू पनि निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ र यसका उपायहरूलाई अस्थायी र स्थायी गरी विभाजन गरिएको छ। अस्थायी उपाय अन्तर्गत सर्वप्रथम कन्डोम रहेको छ। यो साधन पुरुषले यौन सम्पर्क गर्दा प्रयोग गर्दछन्। यो पातलो र नरम रबरले बनेको हुन्छ। यसले यौन सम्पर्क राख्दा गर्भ रहने अवस्था रहँदैन। यसका मेरिट्समा सरल विधि, कम खर्चिलो, बढी प्रभावकारी, यौन रोग नलाग्ने। यसका डिमेरिट्समा एक पटक भन्दा बढी उपयोग गर्न नसकिने, यो फुट्ने सम्भावना वा एलर्जी पनि हुन सक्छ। त्यस्तै अर्को अस्थायी उपायमा चाहिँ पिल्स पनि रहेको छ। यो महिलाहरूले खाने चक्की हो। गुलाब नीलोकन चक्की पनि भनेर यसलाई चिनिन्छ। यो महिलाहरूले नियमित खानाले अण्ड निष्कासन हुँदैन र गर्भधारण हुँदैन। त्यस्तै अर्को मेथडमा फोम ट्याब्लेट, नेपालमा यो चक्की कमल चक्कीको नामले चिनिन्छ। यौन सम्पर्क राख्नु 10-15 मिनट अगाडि यसको प्रयोग गरिन्छ। यसको फिज निस्कने भएकोले यसलाई फिज चक्की पनि भनिन्छ। यसले शुक्रकीटलाई योनि मार्गमै नष्ट गरिदिन्छ। यसका मेरिट्स प्रयोग गर्न सजिलो, कम खर्चिलो, प्रभावकारी साधन, नकारात्मक असर नपर्ने। डिमेरिट्समा प्रत्येक पटक यौन सम्पर्क अगाडि यसको प्रयोग गर्न झन्झट, यसको उपयोग गरेको 10-15 मिनट पछि मात्रै यौन सम्पर्क गर्नु पनि भएकोले यो व्यवहारिक नहुन पनि सक्छ। त्यस्तै गरी अर्को उपायमा चाहिँ इन्ट्रा युटेरिन कन्ट्रासेप्टिभ डिभाइस IUCD रहेको छ। महिलाको पाठेघर भित्र राखिने गर्भनिरोध अस्थायी साधनलाई IUCD भनिन्छ। यो भरपर्दो पनि छ। लुप, स्पाइरल, कपटी आदि रूपमा बजारमा पाइन्छ। यो प्लास्टिकले बनेको हुन्छ। यसलाई विशेष यन्त्रद्वारा महिलाको पाठेघरमा राखिन्छ। यसलाई एक्सपर्ट डाक्टर वा स्पेशलिस्टहरूले मात्रै राख्न सक्दछन्। यो 90% वा 95% प्रभावकारी रहेको छ। यसका मेरिट्स यौन सम्पर्कमा असर पर्दैन। 10 वर्षसम्मलाई यो विधि ढुक्क हुन्छ। अर्को बच्चा चाहिएमा कपटी निकाल्न पनि सकिन्छ। यसका डिमेरिट्स राजशोला सुरु भएको अवस्थामा गडबडी र तल्लो पेट दुख्ने हुन सक्छ। कपटी बाहिर निस्कन पनि सक्छ। राजशोला समयमा नभएमा कपटी तुरुन्तै निकाल्नु पर्ने पनि हुन सक्छ। त्यस्तै गरी अर्को मेथड डिपो-प्रोभेरा इन्जेक्सन। यो उपायलाई 3 महिने सुई वा सङ्गिनी सुई पनि भनिन्छ। केही समय बिराएर सन्तान जन्माउन यो अस्थायी साधन उपयोग गरिन्छ। राजशोला भएको 7 दिनभित्र यो सुई लगाइहाल्नु पर्छ। यसले अण्डाशयमा अण्ड बन्न दिँदैन र यसले शुक्रकीटलाई पाठेघरमा पस्न दिँदैन। पाठेघरमा हुने पदार्थ म्युकसलाई बाक्लो बनाएर यसले शुक्रकीटलाई पाठेघरमा पस्न दिँदैन। पाठेघरमा भ्रूण पनि टाँसिन दिँदैन। यसका मेरिट्स यो 99% सफल छ। 3 महिनासम्म ढुक्क हुन्छ। प्रेसर र सुगर बिरामीको लागि पनि यो उपयुक्त हुन्छ। यसका डिमेरिट्स यसले कुनै महिलालाई पेट दुख्ने, टाउको दुख्ने, तौल बढ्ने आदि हुन सक्छ। कोहीलाई राजशोला नियमित नहुने र बढी रगत पनि देखा पर्दछ। त्यस्तै अर्को उपाय नर प्लान्ट। यो पनि महिलाले प्रयोग गर्ने भरपर्दो अस्थायी साधन हो। ससाना 6 वटा क्याप्सुल हुन्छन्। यसलाई राजशोला भएको 7 दिनभित्र पाखुराको भित्री भागमा लगाइन्छ। यसले अण्डा निष्कासन कार्य बन्द गर्दछ। यसले पाठेघरमा रहेको झिल्लीलाई बाक्लो बनाउँदै शुक्रकीटलाई पाठेघरमा पस्न दिँदैन र गर्भधारण हुन दिँदैन। यसका मेरिट्स 99.5% सफल। 5 वर्षसम्मलाई ढुक्क। बच्चा जन्मन चाहेमा क्याप्सुल निकाल्न सकिन्छ। यसका डिमेरिट्स कोहीमा राजशोला नियमित हुँदैन। यो विधिमा परीक्षण गराइराख्नु पर्ने हुन्छ र यो सरसुलभ हुँदैन। लिभर रोगी, क्यान्सर रोगी वा धुम्रपान गर्नेहरूको लागि र 35 वर्ष नआएकाहरूको लागि यो उपयुक्त मानिँदैन। त्यस्तै गरी फेमिडोम भन्नाले महिलाहरूले उपयोग गर्ने कन्डोमको रूपमा चिनिन्छ। यसलाई महिलाहरूले यौन सम्पर्कको समयमा उपयोग गर्दछन्। यसका मेरिट सबै महिलामा उपयुक्त हुन्छ। उत्तम साधन हो। अरू अस्थायी साधन उपयुक्त नभएमा महिलालाई यो उपयुक्त हुन्छ। योनि सुक्खा हुने महिलाहरूको लागि पनि उपयुक्त हुन्छ। एलर्जी हुने सम्भावना पनि कम रहन्छ। यसका डिमेरिट्स एक पटकमा एक चोटि मात्रै उपयोग गर्ने भएकोले यो उपयुक्त हुँदैन। पुरुष कन्डोमसँगै यो उपयोग गर्न सकिँदैन। यो कस्टली पनि छ। जो पाए उहिले यसलाई चाहिँ खरिद गरिराख्न सक्दैन। त्यस्तै गरी अर्को उपाय छ आकस्मिक गर्भनिरोध साधन र प्रयोग। यसको उपयोगको निम्ति निम्न अवस्थाहरू रहेका छन्। गर्भनिरोधका साधन बिना यौन सम्पर्क भएमा
गर्भनिरोधका साधन उपयोग गर्दा गल्ती भएमा, आइयुसिडी उपयोग गर्दा असफल भएमा, पिल्स लगातार खान भुलेमा आदि कारण आकस्मिक गर्भनिरोध साधनको उपयोग गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ र यसै सिलसिलामा ध्यान दिनुपर्ने कुराहरू महिला गर्भवती भएको अवस्थामा स्वास्थ्य परीक्षण गर्दै गर्भनिरोधका साधनको उपयोग नगर्ने, पिल्स लिनुभन्दा अगाडि महिलाको स्वास्थ्य परीक्षण गर्ने, स्तन क्यान्सर वा रक्तनलीहरू सुनिएको छ भने डाक्टरको सल्लाह लिने। आकस्मिक साधनका उपायहरूमा युज अफ हर्मोनल मेथड, यो धेरै प्रयोग हुने तरिका हो। यो सर्वसुलभ छ। असुरक्षित यो सम्पर्कको 72 घण्टाभित्र महिलाले 4 वटा सेतो रङको चक्की र पहिलो स्टेप चक्की खाएको 12 घण्टापछि अर्को 4 वटा सेतो रङको क्याप्सुल खानुपर्छ। यसलाई कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पनि भनिन्छ। यसले महिलामा वाकवाकी लाग्न सक्छ, बान्ता हुन सक्छ। औषधि खाएको 2 घण्टामा बान्ता भएमा अर्को मात्रा दोहोऱ्याउनु पर्दछ। त्यस्तै भोमिट रोक्ने औषधि पनि खानुपर्ने हुन्छ। र अर्को मेथडमा प्रोजेस्टिन पिल्स पनि रहेको छ। यस चक्कीको नाम प्रोजेस्टिन पिल्स हुनुमा यसमा प्रोजेस्टिनको मात्रा रहेको हुन्छ। नेपाल परिवार नियोजन संघले यसको व्यवस्था गरेको छ। असुरक्षित यौन सम्पर्क भएको 72 घण्टाभित्र पहिलो मात्रा 1 चक्की र पहिलो चक्की खाएको 12 घण्टापछि अर्को चक्की गरी 2 चक्की खानु पर्दछ। यो तरिका 98% सफल रहेको छ। वाकवाकी लाग्ने, बान्ता हुने, थोरै मात्रामा असर पनि देखा पर्न सक्दछ। त्यस्तै आकस्मिक गर्भनिरोध साधनमा चाहिँ युज अफ आइयुसिडी इन्ट्रा युटेराइन कन्ट्रासेप्टिभ डिभाइस, यसको प्रयोग यौन सम्पर्क भएको दिनदेखि 5 दिनभित्र गर्नु पर्दछ। अस्थायी साधनका रूपमा प्रयोग हुने यो साधन आकस्मिक गर्भनिरोधका रूपमा पनि प्रयोग गरिन्छ। नेपाल परिवार नियोजन संघले यसको वितरण गरेको पाइन्छ। यो महिनावारी भएपछि निकाल्नु पर्ने हुन्छ। यसको प्रयोगपछि गर्भ रहने सम्भावना 0.1% मात्रै हुन्छ। राम्ररी स्वास्थ्य जाँच गरी कुनै पनि आकस्मिक साधनको उपयोग गर्न सकिन्छ। त्यस्तै गरी आर्टिफिसियल कन्ट्रासेप्टिभ डिभाइस अन्तर्गत स्थायी उपायहरू पनि रहेका छन्, जसमध्ये पहिलो छ भ्यासेटोमी। पुरुषहरूमा गरिने स्थायी गर्भनिरोधको विधिलाई भ्यासेटोमी वा पुरुष बन्ध्याकरण भनिन्छ। बन्ध्याकरण गर्दा अण्डकोष थैलीमा सानो घाउ पारी शुक्र वाहिनी नलीलाई काटेर दुवैतिर टुप्पोलाई बाँधिन्छ, जसले गर्दा अण्डकोषमा तयार हुने शुक्रकीट बाहिर जान पाउँदैन र स्थायी रूपमा गर्भनिरोध हुन जान्छ। यसका विशेषताहरू स्थायी उपायको रूपमा गर्भनिरोधको लागि चाहिँ यो उपयुक्त छ। यौन सन्तुष्टिमा कुनै असर गर्दैन। सामान्य शल्यक्रियाबाट सम्भव हुन्छ। शल्यक्रियापछि केही महिनासम्म कन्डोमको उपयोग गर्नुपर्ने हुन्छ। त्यस्तै सन्तानको रहर पुगेकालाई पनि यो सुइटेबल छ। त्यस्तै गरी अर्को स्थायी उपायमा चाहिँ मिनील्याब। मिनील्याब महिलाले प्रयोग गर्ने गर्भनिरोधको स्थायी उपाय हो। यसमा पेटको तल्लो भागमा सानो घाउ पारी अण्डवाहिनी नलीलाई काटेर बाँधिन्छ। सुत्केरी भएको 45 दिनपछि वा रासुला भएको दिनभित्र मिनील्याब उपयोग गरिसक्नु पर्दछ। तर गर्भनिरोधका अरू उपाय प्रयोग गरिएको छ भने अन्य समयमा प्रयोग गर्न सकिन्छ। यसका विशेषताहरूमा गर्भनिरोधका स्थायी उपायको रूपमा रहेको छ। यौन सन्तुष्टिमा असर गर्दैन। स्वास्थ्य पनि ठिक रहन्छ। बच्चा जन्माउन नचाहनेहरूको लागि पनि यो सुटेबल मानिन्छ। त्यस्तै गरी अर्को स्थायी उपायमा चाहिँ ल्याप्रोस्कोपी रहेको छ। सन्तानका रहर पुगिसकेका महिलाहरूले यसको उपयोग गर्न सक्दछन्। महिलाको पेटमा सानो घाउ पारी ल्याप्रोस्कोपी यन्त्रको सहायताबाट डिम्बवाहिनी नलीलाई दुईतिर बाँधिन्छ। सुत्केरी भएको 30-40 दिनपछि वा महिनावारी भएको 5 देखि 8 दिनसम्म यो अपरेसन गर्नु पर्दछ। यसका विशेषताहरूमा यो अपरेसन पछि अन्य साधनको उपयोग गर्नु पर्दैन। महिला र पुरुष दुवैमा कुनै असर गर्दैन। यो तरिका बच्चा जन्माउन नचाहनेका निम्ति निकै उपयुक्त मानिन्छ। यसरी चाहिँ हामीले चाहिँ पपुलेसन म्यानेजमेन्ट अन्तर्गत गर्भनिरोधका उपायहरू परिवार नियोजनका उपायहरूलाई चाहिँ विस्तृत रूपमा उल्लेख गर्दछौँ। डेमोग्राफी पपुलेसन एन्ड म्यानेजमेन्ट, डेमोग्राफी पपुलेसन म्यानेजमेन्ट अन्तर्गत सबै विषयहरू सान्दर्भिक रहेका छन्। तर पनि अब हामीले क्वेसन ब्याङ्क वा ओल्ड इज गोल्डको सहायता अनुसार चाहिँ महत्त्वपूर्ण टपिक्सहरूलाई ध्यानमा राखी स्टडी गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी क्वेसन मोडल अनुसार हाम्रो अभ्यासमा पनि यहाँ क्वेसनहरू दिएको छ विद्यार्थी भाइ बहिनीहरू, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब गएको सालतिर 12 नम्बरसम्म टोटल 12 नम्बरसम्म 1 नम्बर 4 नम्बर र 7 नम्बर गरी टोटल 12 नम्बरसम्म चाहिँ यो यसबाट चाहिँ प्रश्न सोधिएको थियो। त्यो कारणले गर्दाखेरि युनिट 2 पनि ज्यादै इम्पोर्टेन्ट छ। यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनु होला।
र कुनै कुराहरू चोटपोट या कुनै कुराहरू स्टडी गर्नुपर्ने त्यस्तो छ भने हामीले लाइब्रेरी या युट्युबबाट या हामीले चाहिँ विभिन्न टेक्निकहरू लगाएर विभिन्न सेक्टरबाट हामीले चाहिँ स्टडी गर्न सक्छौँ। सेल्फ स्टडी गरेर पनि हामीले आफूलाई तयार पार्न सक्छौँ। रेडियो पाठशाला क्लास यति नै। फेरि यही समयमा चाहिँ पुनः भोलि हामी क्लास लिने नै छौँ। ओके, बाई, सी यू। अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।